आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन। आज हामी माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिनको पूर्व सन्ध्यामा छौँ। हाम्रो सनातन संस्कृतिमा माता तीर्थ औँसी अत्यन्तै गरिमामय दिन हो। जन्मदात्री आमालाई पवित्र तीर्थको प्रतिष्ठा दिनलाई सङ्कल्पित हुने दिन हो यो। माता तीर्थ औँसीको परिप्रेक्ष्यमा परम पूज्य बालयोगी आदित्यले विगत वर्षमा सम्प्रेषित गर्नुभएको मातृमहिमा यस प्रकार छ। सुन्दर स्वर्गको अनुभूति मृत्यु पश्चात होइन, जन्मने बित्तिकै जननीको ममतामयी कोमल काखमा नै अनुभव लिन सकिन्छ। त्यसैले आफ्नो स्वर्गको सम्मान गरौँ, उनीबाट नै प्राप्त यो जीवन उनकै खुसीमा समर्पण गरौँ। वास्तवमा जन्मदात्री आमाको वात्सल्यपूर्ण काख सन्तानहरूका लागि सर्वश्रेष्ठ स्वर्ग हो। स्वर्ग कुनै काल्पनिक दुनियाँ होइन, न यो मृत्यु पश्चातको कुनै गन्तव्य नै हो। यदि कतै स्वर्ग छ भने त्यो हो जन्मदात्री आमाको ममतामयी सुकोमल काख, र यस्तो अद्भुत स्वर्ग जन्मने बित्तिकै देख्न र अनुभव लिन सकिन्छ। भगवान सबैतिर पुग्न सक्नुहुन्न, त्यसैले आफ्नो प्रतिनिधि स्वरूप भगवानले आमाको रचना गर्नुभएको हो। पाश्चात्य विद्वान रुडयार्ड किपलिङको यो उद्गार आमालाई भगवानको पर्याय मानेको छ। अब स्वतः सिद्ध हुन्छ कि भगवानको काख स्वतः स्वर्ग तुल्य हुन्छ। बालयोगी आदित्यश्रीको भर्खरै वाचन गरिएको अमृतवाणीको अघिल्लो वाक्यमा लेखिएको थियो, आफ्नो स्वर्गको सम्मान गरौँ। सारा सुख, सारा खुसी, अद्वितीय शान्ति आमाको काखमा प्राप्त हुन्छ, र त्यस्तो काखलाई सम्मान गर्नु हरेक सन्ततिको परम दायित्व हो। आमाको काखलाई सम्मान गर्नु अर्थात् आमालाई सम्मान गर्नु। एक श्रुति वचनले भन्छ, सर्वतीर्थमयी माता अर्थात् आमा सम्पूर्ण तीर्थ समान हुन्छन्। आचार्य चाणक्य भन्नुहुन्छ, नमातु परम दैवतम, अर्थात् कि जन्मदात्री आमा समान अर्को देवता छैन। यस्तो अमृतोपम कल्पवृक्ष तुल्य जन्मदात्री माताको अर्थात् आमाको सदा सर्वदा ख्याल राखौँ, सम्मान गरौँ र उनको काख यानि हाम्रो स्वर्गलाई प्रेम गरौँ। श्रद्धा एवं भक्तिपूर्वक हेरविचार गरौँ आफ्नी आमालाई। आमा मसँग बस्नुहुन्छ, या आमालाई मैले पालेको छु, अथवा आमा पाल्ने काम मेरो भागमा परेको छ, यस्ता अपमानजनक शब्द बिर्सेर पनि बोल्नु हुँदैन। गर्वका साथ भन्ने गरौँ, आमासँग बस्ने सौभाग्य मैले प्राप्त गरेको छु, म मेरो आमासँग बस्छु, यो मेरो परम सौभाग्य हो। प्रस्तुत अमृतवाणीको अन्तमा पूज्य आदित्य देवले लेख्नु भएको छ, उनीबाटै प्राप्त यो जीवन उनकै खुसीमा समर्पित गरौँ। भनिन्छ, सन्तानलाई जन्म दिने बेलामा आमालाई जुन पीडा हुन्छ त्यो कैयौँ सर्पले एकसाथ डसे भन्दा पनि अधिक हुन्छ। अनेकौँ जोखिम उठाउँदै गर्भमा राखेर हुर्काउन र जन्म दिइसकेपछि बच्चा ठुलो पार्न जुन साधना आमाबाट हुन्छ त्यसको न कतै वर्णन छ, न वर्णनीय नै छ। सन्तानको उन्नयनका खातिर आमाको स्नेह, आमाको ममता, शुभभाव र निस्वार्थ परिश्रमको लगानी अगणित असीम हुन्छ। यसरी जन्मदाता आमाबाट प्राप्त भएको यो जीवन उनकै खुसीका खातिर समर्पण गरौँ। यसो गर्नुमा नै सन्तान हुनुको सार्थकता छ। विश्वास गरिन्छ कि जुन घरमा साक्षात् भगवती तुल्य आमा खुसी छैनन्, त्यस घरमा न विद्याकी देवी सरस्वती खुसी हुन्छन्, न धनकी देवी लक्ष्मी खुसी हुन्छन्। साक्षात् भगवान समान आमालाई खुसी दिन नसक्नेले मन्दिरमा गएर पत्थरका मूर्तिलाई भगवान मानेर पुज्नुको के अर्थ? तसर्थ यो अति दुर्लभ जीवनलाई जीवनदाता तथा जन्मदात्री आमालाई अक्षय खुसी दिने कार्य गर्दै, सेवा सत्कार गर्दै उनैमा समर्पित गरौँ। अन्तमा यो गुणरत्नमालाको अत्यन्तै मननीय श्लोक सूत्र मनन गरौँ। पाइन्छ रत्नमणि मोती सुवर्ण हीरा, पाइन्छ भूमिरथ हात्ती विमान सारा, पाइन्छ इन्द्रपद सौख्य चैन, माता सरी तर कतै पाइँदैन। बालयोगी आदित्यको माता हुने सौभाग्य पाएको छु। गुरु
गुरुले योभन्दा 1-2 वर्ष अगाडिको माता तीर्थ औँसीमा एउटा सन्देश दिनुभएको थियो। स्वर्गको अनुभूति मृत्यु पश्चात होइन, जन्म दिने बित्तिकै जननीको चाहिँ काखमा नै त्यो अनुभूति लिन पाइन्छ भनेर गुरुदेवले एउटा अमृत बाणी दिएको थियो सम्पूर्ण माताहरूको लागि, जसले चाहिँ आफू कष्ट गरेर दुःख गरेर 9 महिनासम्म गर्भमा राखेर आफ्नो सन्तानलाई जन्म दिन्छ। मातृत्वको सौन्दर्य र सुगन्ध वास्तवमै अवर्णीय हुन्छ। मातृशक्ति शाश्वत शक्ति हो। माता भनेको सृष्टि शिरोमणि चरित्र हो। पूज्य बालयोगी आदित्यले मेरी उनी शीर्षक दिएर आफ्नी जन्मदात्री आमाप्रतिको अहोभाव बडो सुन्दर र सौम्य ढङ्गले प्रकट गर्नुभएको छ। सिँगारिएका शब्द, निखारिएका भाव र कुँदिएका अक्षरद्वारा आफ्नी वात्सल्यमयी रत्नगर्भा आमाको महिमागान गर्नुभएको छ। बालयोगी गुरु आदित्यले जननी शक्ति अर्थात् आमा शब्दको सामर्थ्य, सौन्दर्य र सुगन्धको एक शानदार स्तवन गाउनु भएको छ। मेरी उनी भनी सम्बोधन गरी सुरु गरिएका केही हरफहरूभित्रका सीमित शब्दमा असीमित मातृवन्दना अटाएको छ। हामी भोलिको दिनलाई माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिनको रूपमा मनाउँदैछौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस् यसै सन्दर्भमा परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नी आमाको सम्बोधन गर्दै कथ्नु भएको यो मेरी उनी शीर्षकको मनोभावलाई श्रवण गरौँ र मनन गरौँ। मेरी आमा मेरी उनी, आहा कस्तो चन्द्रमा स्वरूपको भन्दा फुरुक्क हुने मेरी उनी, एकाएक ग्रहण लाग्दा नढल्ने त प्रश्नै उठ्दैन। तापनि लर्खराउँदै आफ्ना लागि नभई मेरा खातिर उड्छिन् मेरी उनी। समयका लागि जति नै आरती उतारे पनि रोकिने अवस्था रहँदैन। मलाई ठुलो हुन नदिन, सदैव काखमै अटाउने अवस्थामा राख्न समयलाई रोक्न खोज्छिन् मेरी उनी। अचल मुडो जस्तो छ मेरो शरीर, चिलाउँदासम्म कन्याउनेसम्मको सामर्थ्य छैन। ऊ बिना कोल्टे फर्किन नसक्दा बिजाएका मेरा साना करङ भाँचिने पो हुन् कि भनी सधैँ सजग हुन्छन् मेरी उनी। सक्दिन म केही गर्न, लाचार छु, विवश छु, गर्न खोज्दा नथामिएको मेरो शरीर देख्दा थाहा नपाए झैँ गरी चिहिर्याउँछिन् छाती मेरी उनी। मान सम्मान शक्तिको कुनै मोह र चाह छैन, मात्र मेरा पाइला कहिले धरतीमा अडिएला भनी दृष्टि लाउँछिन् मेरी उनी। मेरो मुर्दा सरह ढलेको शरीर पल्टाउँदा पल्टाउँदा थाकेका हात र दुखेको छाती सहन खोज्छिन् मेरी उनी। म शिखर चढ्दैछु, उनी बेस क्याम्पमै छुट्छु कि भनी टोलाउँछिन् मेरी उनी। उनको गाला स्पर्श गर्न नसक्दा भावविहल भई मलाई चुम्छिन् मेरी उनी। मेरा लागि आफन्त, इष्टमित्र, साथीभाइबाट तिरस्कृत भएका ती अनगिन्ती पुराना पल बिर्सी नयाँ सौहार्दपूर्ण सम्बन्ध सबैसँग बनाउँछिन् मेरी उनी। कति दुख्छ मेरो मन कसैले उनीलाई गलत सोच्दा, अभिव्यक्त गर्न नसकिएको मेरो वाक्य देख्दा जिउँदै जल्न पाए जस्तो हुन्छ मलाई। 3 जुनीदेखि सँगै छु, कहिल्यै सुख र खुसी दिन तिमीलाई पाइन भनी जानकारी गराउँदा कति पनि निराश हुन्नन् मेरी उनी। ओछ्यानमा घोप्टो परी लुकाएर झरेका वेदनाका धाराले, डल्लो परेको त्यो तकियाको रुवाले सधैँ बिजाउँदा पनि सम्हालिन्छन् मेरी उनी। मेरो कुनै कुनै शब्दले उब्जिएको शङ्काको दियोले मेरो चिता कतै जल्ने पो हो कि भनी विचलित हुन्छन् मेरी उनी। मस्तिष्कलाई विश्राम दिन कहिलेकाहीँ साह्रै रिसाउँछिन् मेरी उनी। तनावलाई मुस्कानले ढाक्दै हर क्षण हाँस्छिन् मेरी उनी। अदृश्य प्रेमले बाँच्ने हिम्मत मिलेको छ भनी मैले भाव प्रकट गर्दा खुसी हुन्छन् मेरी उनी। अशक्त भए नि सधैँ प्रेम गर्नेछु, छाडी नै गए पनि म बिना बाँच्न सिकाउने छु। तिम्रो हर दुःख पिउने छु, हर खुसीमा झुम्ने छु। स्वार्थी संसार यस्तै हो, रगतको आफ्नो डल्लो नहुँदा, बन्धन तोडाउन नसकेकोमा क्षमा माग्दा बस आफू गुम तर मेरो इमान नगुमाऊ भनी मलाई सम्झाउँछिन् मेरी उनी। सारा जगत मस्त निन्द्रामा हुँदा मेरा गोडा मिच्दै अँध्यारोमा झुम्छिन् मेरी उनी। म बिना निदाउँदिनन्, म हुँदा झन् निदाउनै पाउँदिनन्, तर पनि रत्तिभर निन्द्रा छैन भने ढाँड्दछिन् मेरी उनी। मेरा लागि डुबेको उनको क्यारियर प्रति कति चिन्तित छैनन् मेरी उनी।
उनी बिनाको मेरो जीवनको मोल छैन, ज्ञानको कुनै अर्थ छैन। यो आदि उनी बिना पूर्ण छैन, अधुरो छ, अपुरो छ, अपाहित छ, लाचार छ। उनी छिन् त प्राप्त प्राण छ, छैनन् त पुरा शून्यता छ, अन्धकार छ, केवल एक श्वास मात्र भएको जिउँदो लास छ। तसर्थ सदैव मभन्दा पहिला मेरी उनीको सम्मान गर। त्यसैमा मेरो सुख, खुसी, शान्ति र शक्ति छिपेको छ। तिम्रो त्यो ममताको गहिरो सागरमा यो सजीव तर परजीवी शरीर सदैव यसरी नै प्रफुल्लित बनी तैरिन पाइरहोस्। थ्याङ्क यू माई लभ। मातृशक्ति शाश्वत शक्ति हो। माता भनेको सृष्टि शिरोमणि चरित्र हो। पूज्य बालयोगी आदित्यले मेरी उनी शीर्षक दिएर आफ्नी आमाप्रतिको अहोभाव बडो सुन्दर र सौम्य ढङ्गले प्रकट गर्नुभएको छ। सिँगारिएका शब्द अनि कुँदिएका भावद्वारा आफ्नी वात्सल्यमयी रत्नगर्भा आमाको महिमागान गर्नुभएको छ। बालयोगी गुरु आदित्यले जननी शक्ति अर्थात् कि आमा शब्दको सामर्थ्यलाई, सौन्दर्य र सुगन्धलाई एक शानदार तरिकाले स्तवन गर्नुभएको छ। मेरी उनी भनी सम्बोधन गरी सुरु गरिएका सीमित शब्द र हरफहरूभित्रका भावहरूमा मातृवन्दनाका अखण्ड आवाजहरू अटाएका छन्। हामी अहिले माता तीर्थ औँसीको सन्दर्भमा छौँ र सनातन संस्कृतिका अनुयायीहरूले माता तीर्थ औँसीलाई आमाको मुख हेर्ने दिनका रूपमा देशव्यापी रूपमा र विश्वभरिका सनातनवादीहरूले मनाइरहेका छौँ। यस सन्दर्भमा आउनुहोस् परम पूज्य बालयोगी आदित्यज्यूले कथ्नु भएको यो मातृ प्रशंसा श्रवण गरौँ र आमाको महिमा मनन गरौँ। गुरुदेवसँग चाहिँ अब गुरुदेव जसरी हेर्दाखेरि हामी बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, चल्न सक्नुहुन्न भन्ने जुन देखिन्छ जुन दृश्यमा, तर म आफै आमा भएर त्यो मैले आफूले निहाल्दा रात दिन म उहाँसँगै हुँदाखेरि चाहिँ मलाई कुनै क्षण पनि लाग्दैन कि गुरु बोल्न सक्नुहुन्न, गुरु हिँड्न सक्नुहुन्न, गुरु चल्न सक्नुहुन्न भन्ने कुरा। मलाई त्यस्तो मसँग एउटा त्यस्तो सन्तान छ जुन ओछ्यान परेको छ अथवा ओछ्यानमा लडेको छ भन्ने कुनै पनि भाव आउँदैन। उहाँ हरदम आँखाको इसाराले मसँग 100% कुरा गर्नुहुन्छ। हर इसारा, हर व्यक्ति उहाँको सबै आफ्नो चाहिँ भित्र अन्तर्मनको भावहरू आँखाद्वारा उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। उहाँ त्यस्तो हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म पनि उहाँले मलाई फिल गराइसकेको छैन। म सधैँ उहाँसँग हिँड्छु, रात दिन उहाँको सेवामा तल्लिन्छु, लिन्छु। मलाई त्यसैमा स्वर्गको अनुभूति लाग्छ। अरूले देख्दा यस्तो सन्तान कस्तो होला, के होला भन्दा पनि म आफैमा यति खुसी र यति भाग्यशाली आफूलाई ठान्दछु कि जुन जगत पुत्र आज मेरो काखमा आफूभित्र अटाएको छ, उसको सधैँ यसरी नै सेवा गर्न पाऊँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामी हरेक सन्तानको मन र हृदयमा आफ्नी जन्मदात्री आमाप्रति पूज्य बालगुरु आदित्य देवकै जस्तो तरङ्ग, भाव, सम्मान, सत्कार र एक प्रकारको आत्मीयता उत्पन्न भयो भने वास्तवमा समाजमा आमाहरूले प्रताडित हुनु पर्दैन, अपमानित हुनु पर्दैन र तपाईँ हामी जुन माता तीर्थ औँसी मनाइरहेका छौँ, यो पर्व वास्तवमै सार्थक भएको अनुभूति हुन्छ। त सम्पूर्ण आमाहरूको चरणमा नमन गर्दै, मातृशक्तिलाई अभिनन्दन गर्दै र सधैँ समाजमा, हाम्रो परिवारमा आमाहरू प्रसन्न हुन सक्नुहोस्, मुस्कुराउन सक्नुहोस् र सुख चैन शान्तपूर्वक जीवनयापन गर्न सक्नुहोस् भन्ने शुभ भावना, शुभकामनाका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। ओम आदि।